आजको क्लासमा हामीले डिस्कस गर्छौं डिस्पर्सन को रिमेनिङ पार्ट, मीन डेभिएसन अबाउट मीन डेभिएसन अबाउट मेडियन, मीन डेभिएसन अबाउट मोड, सिम्पली मीन डेभिएसन अनि त्यसपछि चाहिँ स्ट्यान्डर्ड डेभिएसन। त पहिला मीन डेभिएसन को अलिकति हामीले डिस्कसन गरिहालौं। मीन डेभिएसन इन फ्याक्ट हो के? मीन डेभिएसन सिम्पली हामी एमडी लेख्न सक्छौं। यो हो मीन of the deviations from the central tendency value लेखा वा from the main, median or mode। अब यो सिम्पली यो तीनटा जुन छ मेन, मेडियन र मोड हैन, त्यो मेन देखि दिएको आइटम्सहरु कति डेभिएट छन्, ओके, ती सबै डेभिएशन्स को मीनलाई मीन डेभिएसन भनिन्छ। फर्मुलामा लेख्नु पर्दा यो हो सम अफ डेभिएशन्स डिवाइडेड बाइ नम्बर अफ टर्म्स। जतिवटा टर्म्स हुन्छ त्यतिवटा डेभिएशन्स हुन्छ। नम्बर अफ टर्म्स भन, नम्बर अफ डेभिएशन्स भन। यो डी भनेको के हो? वेयर डी मोड पोजिटिभ भ्यालु, डेभिएसन भन्दाखेरि हामीले पोजिटिभ भ्यालु लिनु छ। ओके, 5 3 देखि कति डेभिएट छ? 2। ओके, हामीले त्यहाँनिर साइनलाई इग्नोर गर्छौं। बिचको ग्यापिङ कति छ त्यसलाई मात्र हेर्छौं। त्यो बिचको डिफरेन्सलाई डेभिएसन भनिन्छ। अनि त्यो डेभिएसन कसरी निकाल्नु छ? आइदर फ्रम मीन और फ्रम मेडियन और फ्रम मोड। हामीले सिम्पली लेख्न सक्छौं टर्म जुन हो मानौ x माइनस एभरेज भ्यालु। ओके, यहाँ मीन, मेडियन, मोड युज हुन्छ। इट विल बी इन्डिकेटेड इन द प्रब्लम। फाइन्ड मीन डेभिएसन फ्रम मीन, हामीले मीनबाट डेभिएसन निकाल्छौं। फ्रम मेडियन, मेडियनबाट डेभिएसन निकाल्छौं। फ्रम मोड, मोडबाट डेभिएसन निकाल्छौं। ठीक छ, यो फर्स्ट फर्मुला भयो। कुन बेला? जब इन्डिभिजुअल सिरिज हुन्छ, जब फ्रिक्वेन्सी दिएको हुँदैन। सेकेन्ड, यसमा यदि फ्रिक्वेन्सी दिन्छ भने यहाँ एफ आइहाल्छ, यहाँ एन आउँछ। अनि यो कुरा बुझिराख्नु, डेभिएसन त्यही हो, x माइनस एभरेज भ्यालु विल बी इन्डिकेटेड। अनि कन्टिन्युअस को केसमा m माइनस एभरेज भ्यालु, मिड भ्यालु हामी निकाल्छौं ग्रुपबाट। फर्मुला कसरी युज गर्ने हिसाब बनाउँदाखेरि अझै क्लियर हुन्छ। फर्स्ट यो सेकेन्ड फर्मुला, यसमा कोएफिसिएन्ट अफ मीन डेभिएसन, जुन मीन डेभिएसन आएको हुन्छ त्यसलाई हामीले जसबाट डेभिएट गरेका हुन्छौं त्यसले डिभाइड गर्नुहुन्छ। जे आउँछ त्यसलाई भन्छ कोएफिसिएन्ट अफ मीन डेभिएसन। ओके, यो फर्मुलालाई एकचोटी राम्ररी हेर त। अब यो प्रब्लम कसरी सल्भ गर्ने? फाइन्ड मीन डेभिएसन फ्रम मीन एन्ड अल्सो क्याल्कुलेट इट्स कोएफिसिएन्ट। यो इन्डिभिजुअल सिरिज हो, राम्ररी बुझ। यसमा फ्रिक्वेन्सी छैन, सबै एकचोटी छ। वा जे भए तापनि टेबलमा यसलाई नम्बर अफ टर्म्स हैन इन्डिकेट गरिएको छैन। यो इन्डिभिजुअली भ्यालुजहरु थाहा छ, यसलाई इन्डिभिजुअल सिरिज भन्छ। ओके, पहिला हामीलाई चाहियो मीन। मीन भनेको यो हो सिम्पली सिग्मा x by n। हामी सानो क्लासदेखि पढ्दै आएका छौं। 10 20 30 40 50 भयो। नम्बर अफ टर्म्सले डिभाइड गर्यो। 5 4 9 3 12 13 14 15 150 लाई 5 ले डिभाइड गर्यो 30। ओके, अब नाउ चाहिएको हो मीन डेभिएसन। त्यसको लागि हामीलाई चाहियो डेभिएसन्स, मतलब x माइनस मीन। ओके, x ले टर्म्सलाई इन्डिकेट गर्छ। अब फर्स्ट 10 छ, 20 छ, 30 छ, 40 छ, 50 छ। अब डेभिएट गर्दै जाऊ। 10 को र यो 30 को डेभिएसन कति? 20। यहाँ मोड छ। ओके, सो वी राइट पोजिटिभ भ्यालु। यो क्लास 10 को अप्सनल म्याथमेटिक्समा पनि छ। ओके, अब 20 र 30 को डेभिएसन, 30 र 30 को डेभिएसन, 40 र 30 को डेभिएसन, 50 र 30 को डेभिएसन। हामीले पायौं सम अफ डेभिएसन्स, टोटल डेभिएसन्स को सम 2 3 4 5 6 60। ओके, अब नाउ
mean deviation from mean sigma d by n. Sigma d हामीले पायौं 60, n हामीसँग 5, 12, 25, 12. यो mean deviation. हामीले mean of deviations निकालेछौं, त्यसकारण यसको नाम भयो mean deviation. ओके, from mean किनकि हामीले यसको deviation mean बाट हेरेका छौं. mean देखि कति deviate छ, कति difference मा छ. ओके, so mean deviation मात्र हुँदैन, mean deviation from कुन एभरेज भ्यालु त्यसलाई इन्डिकेट गर्नुपर्छ. यति भयो. अब कोएफिसिएन्ट अफ mean deviation, जुन mean deviation आयो त्यो जसबाट डेभिएसन गरिएको हो त्यो mean deviation 12 अनि mean हामीलाई थाहा छ 30, जे आउँछ 0 point something, that is answer. ओके, ल हेरौ यसमा क्याल्कुलेसन बाहेक केही पनि छैन. Now solve this question. Next question. यो डिस्क्रिट सिरिज भयो, यसमा फ्रिक्वेन्सी दिएको छ. यसभन्दा अगाडि इन्डिभिजुअल वाला थियो. प्रोसेस त्यही हो, तर यहाँनिर f चाहिँ फ्रिक्वेन्सी, यसकारण हामीले मीन क्याल्कुलेट गर्नको लागि f into x को हेल्प लिन्छौँ. ओके, यसरी हेर यो 10 अनि 4, 10 र 4 मल्टिप्लाई गर्ने 40. त्यस्तै गरी अब 20 छ, 30 छ, 40, 3, 2, 1. Multiply here 60. यो पनि 60, यो पनि, यो चाहिँ 40. सिग्मा fx को भ्यालु, f into x को सम कति हो? x है 200. टोटल नम्बर अफ टर्म्स कति भयो? 10. हामीले यसलाई जोड्नु छ. यो फ्रिक्वेन्सी को मतलब हो नम्बर अफ कन्टिन्युटी. यहाँनिर यो लेख्नुको मतलब हो 10 4 चोटी छ, 20 3 चोटी छ, 30 2 चोटी छ. सो अल टुगेदर यो 4 चोटी, 3 चोटी, 2 चोटी, 1 चोटी, अल टुगेदर टोटल आइटम्स 10 वटा भयो. ओके, सो बिर्सेर यो एड नगर्नु, यहाँ कुनै कामै छैन. हामीले फ्रिक्वेन्सीलाई एड गर्छौं, टोटल नम्बर्स फाइन्ड गर्छौं, टोटल नम्बर अफ आइटम्स फाइन्ड गर्छौं. ठीक छ. यसपछि now mean equal to sigma fx by n 200 by 10 20. अब डेभिएसन चाहियो. डेभिएसन को लागि x माइनस mean. यो के हो? यो d को भ्यालु. डेभिएसन लाई d ले इन्डिकेट गर्न सकिन्छ वा सिधै यो मात्र लेखेर पनि बनाउन सकिन्छ. ओके, यो अलिकति ठाउँ चाहियो, यसलाई म यहाँबाट मेटाएर यही लेखिदिन्छु है. here mean equal to sigma fx by n 200 by 10 equal to 20. अब यहाँ डिफरेंस हेर्नु, 10 को अनि यसको 20 को, ये यसमा ध्यान दिनु. x माइनस mean, x माइनस mean, x कहाँ छ? 10 माइनस 20, 10 माइनस 20, पोजिटिभ भ्यालु 10, 20 minus 20, 30 minus 20, 40 minus 20. ओके, यो डेभिएशन्स भयो. डेभिएशन्स को पनि त फ्रिक्वेन्सी छ, त्यसकारण f into d. ओके, 10 4 वटा छ, त 4 चोटी डेभिएट भयो हैन, त्यसकारण हामीले f into d निकाल्छौं. 10 यहाँ छ, f यहाँ छ, d यहाँ छ, f यहाँ छ, f into d. 10 into 4, 3 into 0, 2 into 10, 1 into 20, and then this is sigma f d equal to 2 2 4 4 8 80. Okay, sigma f d को value 80 भइहाल्यो. So now mean deviation from mean sigma f d by n 80 by 10 equal to 8. Coefficient पनि निकाल्नु छ. Coefficient of mean deviation is mean deviation by mean 8 by mean कहाँ छ? यहाँ छ 10. Finished. Hello. Now let's solve this problem related to continuous series. यसरी ग्रुप दिन्छ भने यसलाई ग्रुप डेटा भइहाल्यो. यो ग्रुप छ, यसमा यसको लागि कन्टिन्युअस सिरिज भनिन्छ. ओके,
यसको लागि हामीलाई चाहियो यो x आफ्नो ठाउँमा छ 0 to 10, यो f छ 4. अब यहाँ मिड भ्यालु चाहिन्छ. ओके, यो ग्रुपलाई रिप्रेजेन्ट गर्ने मिड भ्यालु. यसको लागि हामीले सिम्पली यो दुईटैलाई जोड्छौं अनि 2 ले डिभाइड गर्छौं. 0 + 10 डिवाइडेड बाइ 2 5. अनि यहाँनिर fm चाहिन्छ मिन निकाल्नको लागि. लेट्स कन्टिन्यू. 10 to 20, 20 to 30, 30 to 40. फेरि यो नसोच्नु कि 10 - 20 या -10 लेख्नु छ. यो 2 को साइन हो. 0 to 10 हो, 10 to 20 हो, 20 to 30 हो, 30 to 40. 4 3 2 1 जोड अनि डिभाइड गर 2 ले. जोड डिभाइड गर 2 ले. ओके, यति भयो. अब fm चाहियो. f र m. 4 into 5, 3 into 15, 2 into 25, 1 into 35. सिग्मा fm चाहियो. जोड़ा यसलाई 5 5 10, 3 1 4 5 9, 9 1 10 3 13 14 15, 150. Therefore, mean जुन हो, mean is sigma fm by n 150 by नंबर चाहियो. नंबर को लागि फ्रिक्वेन्सीलाई एड गर्छौं. 10 is equal to 50. ओके, अब हामीलाई डेभिएसन चाहियो. डेभिएसन is equal to mean value minus average. Again frequency into deviation. ओके, राम्ररी बुझ्नु. मिड भ्यालु यहाँ छ, मिन यहाँ छ. 5 बाट 15 भयो. -10 पोजिटिभ लेख्छौं 10. 15 - 15, 25 - 15 अनि 35 - 15. f into d. यो d अब यो भयो. f यहाँ छ. केयरफुल हुनु. फेरि f यहाँ हेर्ने अनि भ्यालु यहाँको लिने हैन. केयरफुली. 10 into 4, 3 into 0, 2 into 10, 20 into 1. Now sigma fd 80. I hope you are getting. राम्ररी हेर, एक एक स्टेप सब क्लियर छ. एकदम स्क्रिनमा एकदम क्लीन एन्ड क्लियर देखिरहेछ. अब मेन काम. Now mean deviation about mean sigma fd by n. Sigma fd 80 by 10 is equal to 8, and its coefficient of mean deviation is mean deviation by mean. We have calculated mean deviation 8 and mean को value यहाँ छ 15. यसलाई यहाँ लेख्नु छ, जे आउँछ आन्सर. ओके, ल हेर्नुस् त एक एक स्टेप अनि बुझ्नुस्. by 2 हुन्छ. लेट्स सल्भ दिस. अब यहाँनिर हामीले गर्नु छ mean deviation को क्याल्कुलेसन अबाउट मेडियन. सो सबैभन्दा पहिले हामीले यसलाई अरेन्ज गर्नुपर्छ. 10 20 30 40 50 अरेन्ज भयो. त्यसपछि मेडियन फाइन्ड गर्नु पर्यो. मेडियन को फर्मुला n + 1/2 th टर्म. n भनेको 5 हो. 5 + 1 by 2 th टर्म, मतलब थर्ड टर्म. थर्ड टर्ममा अरेन्ज्ड डेटा को थर्ड टर्ममा 30. यही हो मेडियन. बाँकी काम अघि हामीले जे गर्यौं सेम त्यस्तै गर्नु छ. केही नयाँ कुरा छैन. नाउ x अनि डेभिएसन. डेभिएसन कहाँबाट? मेडियनबाट. यसरी mdn बाट. यो भयो 10 20 30 40 50. ओके, देखिँदैछ अलिअलि लाइट आइरहेछ. खैर केही छैन, एडजस्ट गर्न सकिन्छ. 10 बाट 30 घटाऊ 20 10 0 10 20 अनि सिग्मा डी. अब हामीले यहाँ सिग्मा डी फाइन्ड गर्छौं. यो आउँछ 60. ठीक छ, कति सिम्पल छ. नाउ mean deviation about median, same formula.
कति थियो 60/5 12 coefficient mean deviation by median 12/30 आन्सर ओके यसै गरी के हुन्छ कहिलेकाहीँ mean deviation about mean र mean deviation about median सेम हुन सक्छ कुन बेला सेम हुन्छ जब median को भ्यालु र mean को भ्यालु सेम हुन्छ ओके प्रोसेस बाँकी त्यही हो हामीले मेन ध्यान यहाँ पुर्याउनु छ about के भनेर छ about भन्छ from भन्छ जेबाट डेभिएट गर्न भनेको हुन्छ त्यसबाट हाम्रो डेभिएसन को क्याल्कुलेसन यहाँ आउनु पर्यो अनि बाँकी सब पुरानै प्रोसेस हो फेरि ओके नाउ लेट्स सल्भ वन मोर प्रब्लम क्वेशन नंबर 5 मा मानव x र f दिएको छ 10 20 30 40 50 यसरी ओके 4 2 3 1 अनि 2 मानव यो दिएको छ अनि हामीले फाइन्ड गर्नु छ mean deviation about median पहिला median चाहियो median को लागि x f अनि यहाँ cf टेबल क्युमुलेटिभ फ्रिक्वेन्सी सबैलाई थाहा छ यहाँ हामीले 10 20 30 40 50 अरेन्ज चाहियो यिनीहरुको फ्रिक्वेन्सी 4 3 2 4 2 3 1 2 अब CF मा यो 4 एज इट इज 4 र 2 एड हुन्छ 6 6 र 3 एड हुन्छ 9 9 र 1 एड हुन्छ 10 10 र 2 एड हुन्छ 12 त्यसपछि ध्यान दिनु राम्ररी बुझिराख एक एक स्टेपलाई बुझेकै होला यहाँसम्म त्यसपछि हामीले n निकाल्छौं जब n = 12 भयो हैन बुझ्यौ अब मिडियन को फर्मुला सबैलाई थाहा छ मिडियन equal to n plus 1/2 th term 12 plus 1/2 6.5 th term 6.5 just more than 6.5 यहाँ आउँछ 9 मा अनि 9 को सँग एसोसिएटेड छ 30 सँग ओके त यसको मिडियन भइहाल्यो 30 अब यहाँ हामीले डेभिएसन निकाल्छौं d equal to x minus median ओके बनाउन सकिन्छ पक्कै पनि अब d गर्दै जाँदा के आउँछ 10 minus 30 20 minus 30 30 minus 30 40 minus 30 and 50 minus 30 ओके फ्रिक्वेन्सी इन्टु d अब फ्रिक्वेन्सी ले मल्टिप्लाई गर्नु पर्यो यहाँ छ 4 4 into 20 2 into 10 3 into 0 1 into 10 2 into 20 अब जोडा यसलाई कति आयो 4 1 5 5 6 7 7 6 13 130 ओके 6 4 10 3 13 130 भयो अब सिम्पली नाउ mean deviation about median sigma fd by n sigma fd हामीले 130 निकाल्यौं n कति छ 12 जे आउँछ आन्सर कोएफिसिएन्ट भने के गर्ने mean deviation by median बस भ्यालु राख्नु छ काम ओके राम्ररी हेर्नु फेरि यहाँ एउटा गडबड भयो सबजना हेरिहाल्नु कहाँबाट मैले अब 80 हुन्छको मतलब यहाँ कम भयो 20 8 2 10 5 15 भन्नाले यहाँ 150 आउँछ क्याल्कुलेसन मिस्टेक थियो हेरिहाल्नु I hope you understood it.